Hey guys, welcome back to my channel. So as a thing, I'm going to beginner to pro course. So first of all, I'm like hacking money. What is hacking? So hacking money is hacking money. So hacking is getting unauthorized access to anything. So I'm like कुनै पनि कुरामा अथवा कुनै पनि सिस्टममा कुनै पनि साइटमा हामीलाई अथोरिटी छैन त्यहाँ भित्र घुस्ने भने हामी यदि जबरजस्ती त्यो साइट अथवा सिस्टमलाई आफ्नो बनाउन चाहन्छौँ आफू त्यहाँ भित्र एक्सेस गर्न चाहन्छौँ भने अनअथोराइज एक्सेस गर्न चाहन्छौँ भने चाहिँ त्यसलाई चाहिँ ह्याकिङ भनिन्छ है सो डिफ्रेन्ट साइटहरूले डिफ्रेन्ट डेफिनेसनहरू लेख्दै हुन्छ सो अरू साइटहरूले चाहिँ ह्याकिङको डेफिनेसन के वाट इज ह्याकिङ के भन्दो रहेछ त अरू साइटहरूले चाहिँ ह्याकिङलाई So what is hacking? Guru 99 is ki one area. Hacking is identifying weakness in computer system or network to exploit its weaknesses to gain access. So logbook similar is so logbook similar is definition ra like a definition ra guru 99 ko definition. So hacking is gaining unauthorized access to anything. So our हैकरहरूको टाइप चाहिँ मेनली तिनवटा हुन्छ सो फर्स्टमा भनेको एउटा ब्ल्याक ह्याट छ यहाँनिर मैले मेन्सन गरिदिएको यसलाई चाहिँ मेन स्ट्रिम ह्याकर्स पनि भनिन्छ सो ह्याक सिस्टम फर देयर ओन पर्सनल रिजन यिनीहरूले चाहिँ आफ्नो पर्सनल रिजनको लागि कसैको सिस्टमहरू ह्याक गर्छन् युजली कजिङ ड्यामेज टु द सिस्टम दे ब्रेक इन टु सो यिनीहरूले चाहिँ कुनै पनि सिस्टमलाई ह्याक गरेर चाहिँ त्यसभित्र चाहिँ आम हुने कुराहरू गर्दछ जस्तै सिस्टमलाई ड्यामेज हुने काम गर्दो रहेछ है सो अर्को भनेको हाम्रो वाइट ह्याट छ अपोजिट अफ ब्ल्याक ह्याट यो चाहिँ ठ्याक्कै अपोजिट अफ ब्ल्याक ह्याट छ है सो दे ओन्ली ट्राई टु ह्याक सिस्टम विच दे ह्याभ पर्मिसन टु यिनीहरूले चाहिँ पर्मिसन पाएर मात्रै कुनै पनि सिस्टमलाई ह्याक गर्दो रहेछ अनि त्यो के को लागि ह्याक गर्छ भन्दाखेरि कुनै पनि साइटको सेक्युरिटी इस्युहरू पत्ता लगाउनको लागि कुनै पनि साइटमा कतिको स्ट्रेन्थ छ भनेर चेक गर्नको लागि र यिनीहरूलाई चाहिँ मेन्सन मेनली यिनीहरूलाई चाहिँ कम्पनीजहरूले नै हायर गर्छ है सो कम्पनीहरूले चाहिँ उनीहरूको सिस्टम अथवा साइटहरू चाहिँ कतिको सेक्योर छ कतिको सेक्युरिटी टाइट छ भनेर चेक गर्नको लागि चाहिँ वाइट ह्याट्सहरूलाई हायर गर्छ है सो अर्को भनेको चाहिँ हाम्रो एउटा थर्डमा ग्रे ह्याट्स भनेर छ कम्बिनेसन अफ बोथ यो चाहिँ वाइट ह्याट र ब्ल्याक ह्याटको कम्बिनेसन जस्तै नै हो होइन यिनीहरूले चाहिँ माइट ब्रेक इन्टु सिस्टम विदाउट पर्मिसन विदाउट पर्मिसन उनीहरूले कुनै पनि सिस्टमलाई ब्रेक गर्छ अथवा पर्मिसन लिएरै गर्छ बट विल नट कज एनी ड्यामेज टु दिस सिस्टम सो ब्ल्याक ह्याटको जस्तो चाहिँ ग्रे ह्याटले ड्यामेज गरिदिँदैन कुनै पनि सिस्टमलाई ड्यामेज पुऱ्याउँदैन है अनि सो दे युजली नोटिफाई सिस्टम एडमिन अबाउट द विकनेसेस दे फाइन्ड सो यिनीहरूले चाहिँ कुनै पनि सिस्टमको सिस्टमलाई ब्रेक गरेर तिनीहरूको सेक्युरिटी इस्यु बगहरू चाहिँ पत्ता लगाएर रिपोर्ट गर्ने काम गर्छ है सो अर्को भनेको हामीले चाहिँ किन ह्याकिङ पढाउँछौँ र किन चाहिँ हामीलाई ह्याकिङ आवश्यक छ सो इन्स्योर होम अर अर्गनाइजेसन इज सेक्योर सो चेक गर्नको लागि यदि हाम्रो कुनै पनि हामीले अर्गनाइजेसनमा काम गरिरहेछौँ भने अर्गनाइजेसन चाहिँ सेक्योर छ कि छैन त्यसलाई चेक गर्न सकिन्छ है अनि त्यसबाट सेक्योर ओन सिस्टम आफ्नै पनि सिस्टमलाई सेक्योर गर्न चाहिन्छ हामीले अनि अर्को भनेको जब अपर्च्युनिटिज भयो अनि इन्क्रिज अवेरनेस सो हामीले आजको फर्स्ट क्लासमा चाहिँ वाट इज ह्याकिङ अनि ह्याकर्सहरूको टाइप अनि त्यस पछाडि हामीले किन पढाइन्छ र किन जानिन्छ जान्नु आवश्यक छ ह्याकिङ भन्ने बारेमा पढ्यौँ है सो हामीले यो कोर्समा चाहिँ गर्न गइरहेको चाहिँ वी विल डिस्कस अबाउट वाइट ह्याट सो हामीले चाहिँ वाइट ह्याट ह्याकिङ पढ्छौँ है सो थ्याङ्क यू गाइज अलिकति डेमोन्स्ट्रेट भएको है मजा आउँथ्यो तर फर्स्ट क्लासमा चाहिँ यही दुईवटा कुराहरू दुई तिनवटा कुरा आवश्यक छ सो मैले यतिमै यो भिडियोलाई एन्ड गरेको छु